नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा स्वागत छ। म विप्लव काफ्ले। आज हामी कालिका विशेषमा पछिल्लो समय कोभिड-19 को महामारीले हरेक क्षेत्रलाई प्रभावित बनाएको छ, तर कला सिर्जनाले आराम लिएको छैन, विश्राम लिएको छैन। चितवनबाट पनि थुप्रै लेखक तथा सर्जकहरूले थुप्रै कृतिहरू बजारमा ल्याउनु भएको छ। यसै सन्दर्भमा पछिल्लो समय लकडाउनको अवधिभरका घटनाक्रमलाई समेटेर चितवनका एक पत्रकारले एकान्तवास पुस्तक बजारमा ल्याउनु भएको छ। यिनै पेरिफेरीमा रहेर आज हामी कालिका विशेषमा विशेष चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पत्रकार तथा लेखक विनोद बाबु रिजाल र युरेका पब्लिकेसनका प्रबन्ध निर्देशक तथा सम्पूर्ण किताबका सञ्चालक लेखराम सापकोटा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विनोद बाबुजी, स्वागत छ कालिका एसडीमा। धन्यवाद विप्लवजी। यहाँले निकाल्नु भएको यो एकान्तवास साउन 3 गते लोकार्पण गर्नुभयो, यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अहिले? प्रतिक्रिया राम्रो छ। यो अब किताब फ्याक्टमा आधारित किताब हो, तथ्यमा आधारित। नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा हामीले भोगेको कोरोना महामारीको बेला कस्तो रह्यो सन्दर्भ भनेर तथ्यसहितको विश्लेषण भएको कारणले गर्दाखेरिमा चाहिँ यो बेलालाई सम्झिनको लागि एउटा सङ्ग्रहणीय पुस्तक बनेको छ भन्ने प्रतिक्रिया चाहिँ विभिन्न पाठकहरूबाट पाइरहेको छ। जस्तो चैत 8 देखि असार 1 गतेसम्मको गतिविधि यसमा समेट्नुभयो। यो हतारमा एकान्तवास निकाले जस्तो यहाँलाई अहिले लागेको छ कि छैन? यस्तो थियो, अब लेख्दै गइयो, लेख्दै जाँदाखेरिमा चाहिँ अब कहाँ लगेर टुङ्ग्याउने भन्ने एउटा दुविधा थियो हामीमा। अनि चैत 11 गतेबाट कडा लकडाउन जेठ मसान्तसम्म रह्यो र त्यसपछि लकडाउन चाहिँ आधा खुलेको जस्तो अझ जनजीवन हेर्दाखेरिमा धेरैजसो जनजीवन चाहिँ सामान्य अवस्थामा फर्किएको देखिएको थियो। र अब यो कोभिड कहिलेसम्म जान्छ भन्ने त हामीले कसैले भन्न सक्ने अवस्था थिएन। त्यो बेलामा त के अरे अहिले त छैन भने त्यो बेलामा झन् हुने कुरा भएन। त्यसपछि अब कहीँ न कहीँ हामीले लगेर यसलाई त अन्तिम पोइन्ट त बनाउनु पर्यो भन्ने हिसाबले लेखरामजी र म बसेर सल्लाह गर्दाखेरिमा चाहिँ कडा लकडाउन सकिएको त्यो बिन्दुलाई चाहिँ हामी अन्तिम बिन्दु मानेर निकालौँ भनेर निकालियो। तर त्यो बेलाभन्दा अहिले झन् परिस्थिति अर्कै ढङ्गले अगाडि बढिरहेको छ। यी कुराहरू पनि आउनु पर्थ्यो, तिमीहरूले चाँडै निकाल्यौ भन्नेहरू पनि छन्। त्यसको लागि फेरि अब यसमा थपेर अर्को संस्करणमा अलि यसलाई चाहिँ मोटो किताब बनाउने कि भन्ने सोच पनि भइरहेछ। लेखरामजी, यहाँलाई पनि स्वागत छ कालिका एसडीमा। धन्यवाद विप्लवजी। सबै आदरणीय श्रोताहरूमा दर्शकहरूमा नमस्कार गर्न चाहन्छु। लामो समयदेखि पुस्तक व्यवसाय पनि यहाँले गर्दै आउनु भएको छ। यहाँको आफ्नै सम्पूर्ण किताब भन्ने एउटा पुस्तक पसल पनि छ, युरेका पब्लिकेसन पनि यहाँले चलाउनु भएको छ। यति राम्रो किताब निकाल्ने प्रेरणा र चाहना कसरी जन्मियो, यो थोरै सुरुवातको कुरा गरौँ न। अलिकति अब यो कोभिडकै प्रसङ्ग हो, यसमा हामी यो कोभिडकै कारणले यो किताब आएको। पूर्व तयारी केही पनि थिएन। कोभिडले कोरोनाले विश्वव्यापी महामारी लिँदै गर्दा यो नेपालमा पनि लकडाउन भयो र लकडाउनको प्रत्यक्ष भुक्तभोगी हामी भयौँ। हामी घरमै बस्यौँ र यावत त्योसँग सम्बन्धित यावत घटनाक्रमहरूलाई हामीले जुटेर सामना गऱ्यौँ, घरमै बसेर सामना गऱ्यौँ। र त्यो बिचमा आएका कुराहरू, सिर्जना भएका परिस्थितिहरूलाई समेटेर विनोदजीले एउटा डायरीको रूपमा उतारिरहनु भएको रहेछ। कुराकानीकै क्रममा विनोदजीले मैले एउटा दैनिकी लेखेर यति शब्द बनाएँ है भन्नुभयो र अनि एकपटक चाहिँ उहाँले त्यो दैनिकीलाई म समक्ष पठाउनु भयो म्यासेन्जरमा। मैले सर हेरेपछि उहाँको लेखाइ जुन अहिले कोभिडसँग रिलेटेड जुन विषयवस्तु थियो त्यो विषयवस्तुलाई उहाँले राम्रो ढङ्गले लेख्नुभएको जस्तो मलाई लाग्यो त्यो पढ्दै गर्दाखेरि। र मैले सुझाएँ कति शब्द जति लेख्नुभयो अलिक धेरै लेख्नुभएको भए यसलाई किताबको रूपमा ल्याउँ है, किनकि यो एउटा ऐतिहासिक क्षण पनि हो यो है। हामीले कल्पना नै नगरेको, हामीले सोच्दै नसोचेको घटनाक्रम हो यो। त्यस पछाडि विनोदजीले थप कुराहरू लेख्नुभयो, लेख्दै जानुभयो र 50-60 हजार शब्द पुगेको जानकारी गराउनु भयो। अनि हामीले सल्लाह गऱ्यौँ कि किताबको रूप दिने यसलाई भन्दै गर्दा अब लकडाउन सकिएको पनि थिएन।
तर एक किसिमले लकडाउन सकिएको जस्तो भएर हाम्रो दैनिकी सामान्य पनि बनिसकेको थियो र सल्लाह गर्दै जाँदा उहाँले जुन जति शब्द लेख्नुभयो 60-61,000 शब्द लेख्नुभयो यो चाहिँ एउटा किताबको आकार पाउँछ भन्ने हिसाबले उहाँले मैले सल्लाह गऱ्यौँ र किताब निकाल्यौँ र लकडाउनको अवसरमा यसरी यो किताब आउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नेपालमा त कसैले पनि यसरी लेखेर किताब निकालिसकेका थिएनन्। नेपालमा त विनोदजी पहिलो नै हो यो सम्बन्धी किताब लेख्ने। जहाँसम्म लाग्छ विश्व परिवेशमा पनि यही लकडाउनकै विषयमा रहेर किताब लेखेर यो सम्बन्धी एउटा डायरीको रूपमा चाहिँ आएको छैन जस्तो चाहिँ हामीलाई लाग्छ। जस्तो साउन 3 गते किताबको लोकार्पण त भयो नै, तैपनि सहज रूपमा यातायात सञ्चालन नहुँदा र पाठक वर्ग चाहिँ पुस्तक पसलहरूसम्म जाने वातावरण सहज नहुँदाखेरि बजारीकरणमा कतिको गाह्रो भोग्नुभयो यहाँले? बजारमा त गाह्रो नै भयो, किनकि हामीले किताब छापेर बजारमा पठाउन पाएनौँ। एउटा कुरो के भयो भन्दा युरेका पब्लिकेसन्सका सबै किताब काठमाडौँमा छापिन्थे। यसपालि हामी अब चितवनमै बसेर काम गरेको हुनाले हामीले यो किताबलाई काठमाडौँ पठाएनौँ र तत्कालै ल्याउनु पर्ने हिसाबले हामीले सबै काम यहीँ गरेर किताबको सम्पादनदेखि लिएर यसो प्रुफ रिडिङदेखि लिएर सबै कुराहरू यहीँ गरेको हुनाले हामीले चितवनमा नै छाप्यौँ र किताबको लागि ठुलो बजार एउटा चितवन हो। अब स्थानीय लेखक भएको हुनाले हामीले चितवनमा नै यो किताबको बढी बिक्री गर्छौँ, त्यो हामीले आशा पनि राखेको हुन्छौँ चितवनमा नै बढी बिक्री हुन्छ र बाहिरको बजार भनेको सामान्य हो। तर अवस्था सामान्य रहेको भए काठमाडौँ ठुलो बजार हो, काठमाडौँमा हामीले त्यहाँ बेच्न सक्थ्यौँ। काठमाडौँ त अझै पनि सामान्य भइसकेको छैन, बन्द नै छ र हामीले चितवनमा यो किताबको राम्रो बिक्री पनि गऱ्यौँ। जुन 1 महिना जस्तो चहलपहल भयो, 1 महिना बजार खोले, त्यो बेलामा हामीले राम्रो बिक्री गऱ्यौँ भने छिमेकी सहर जस्तो हेटौँडामा, पोखरामा, बुटवलमा चाहिँ हामीले किताब पठायौँ। त्यहाँका पाठकहरूले पनि जो आफूले खोजेकै बेलामा किताब पढ्न पाउनु भएको छ, राम्रो प्रतिक्रिया पनि दिनुभएको छ र बाँकी सहरमा अब अवस्था सामान्य भएपछि हामीले पठाउने तयारीमा छौँ। विनोदजी, जस्तो यहाँ 16 वर्षदेखि चितवनमा रहेर क्रियाशील रूपमा पत्रकारिता पनि गर्दै आइरहनु भएको छ र विद्यालयमा पनि यहाँले पढाउनुहुन्छ 11-12लाई। यो 260 पेजभित्र 75वटा दिनलाई चाहिँ कसरी समेट्न सक्नुभयो? यसमा के कुरा छुटे जस्तो तपाईँलाई लागिरहेछ? अब सबै कुरा समेटेर त सकिन्थेन। यो लकडाउनको अवधिमा हामी घरभित्रै बस्दाखेरिमा र कहिलेकाहीँ बाहिर निक्लिँदा र हामी अब समाचारमै काम गरिरहने मान्छे भएको कारणले विश्वव्यापी परिवेशहरूलाई पनि निहाल्दाखेरिमा जुन कुरा चाहिँ अलिकति बढी पाठकमाझ लैजाँदा र पछि आफैलाई पनि पहिला यस्तो भएको थियो है भनेर सम्झनको लागि लायक जस्तो लाग्यो, ती कुराहरू मात्र यहाँ समेटिएका छन्। त्यसमा मैले आफैले भोगेको र अरू कसैले भोगिरहेको मैले देखेको र सुनेको कुराहरूलाई यहाँ मैले समेटेको छु। छुट्न त अब धेरै कुरा छुटे होला नि, त्यो सबैको आफ्नो हेराइ हुन्छ। कतिपय पाठकहरूले पनि यो कुरालाई राखेको भए हुन्थ्यो नि भनेर मलाई प्रतिक्रिया पनि दिइरहेका छन्। मैले आफ्नो हिसाबले सम्झन लायक कुराहरूलाई समेटेको छु। त्यो स्थानीय पनि हुन सक्छन्, त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका पनि ती कुराहरूलाई चाहिँ समेटेको छु। समग्रमा हरेक दिनका गतिविधिहरूलाई सकेसम्म महत्त्वपूर्ण र सबैले क्याची भनेका गतिविधिहरूलाई चाहिँ मैले छुटाएको छैन र मसिना केही गतिविधिहरू जुन राखेको भए पनि राम्रो नै हुन्थ्यो तर छुट्दाखेरिमा पनि केही छैन भन्ने कुराहरूलाई मात्र मैले छुटाएको छु। होइन भने लगभग 60-61 हजार वर्डमा मैले ती बेलाका सबै सन्दर्भहरूलाई सम्झन चाहिँ पुग्ने गरी शब्दहरू समेटेको छु। यो 16 वर्षसम्म पत्रकारितामा सक्रिय रूपमा लाग्दाखेरि दिनौँ यहाँले चाहिँ समाचारहरू पनि लेख्नुभयो, त्यसको लागि ठाउँमा पनि पुग्नुभयो, फिल्ड रिपोर्टिङमा पनि उत्रनुभयो। तर यो कोभिडको कारणले गर्दा लकडाउनको बेलामा बस्नुपर्ने जुन दिनहरू थिए, ती दिन भावी पुस्ताको लागि यो किताबले चाहिँ छर्लङ्ग हुने गरी देखाउँछ। यहाँले त्यही भन्न खोज्नुभयो खासमा, त्यसको लागि एउटा दस्तावेजको रूपमा ल्याउन खोज्नुभयो यो? त्यसले केही चित्र दिन्छ। अब सबै कुरा त पक्कै पनि एउटा किताबमा समेट्न सकिँदैन नै, तर स्थानीय रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा के कस्ता घटनाक्रमहरू भएका रहेछन् त भनेर अबको आगामी पुस्ताले सम्झनको लागि चाहिँ यो किताब योग्य छ भन्ने जस्तो मलाई लाग्छ। जस्तो अहिले भर्खरै हामीले हेर्दाखेरिमा अस्ति भर्खरै कुरो मैले भोगेको कुरो त नि त्यो चोकमा त म पनि गएको थिएँ, सामान्य कुरा नै त हो भन्ने जस्तो लाग्न पनि सक्छ। तर 5 वर्षपछि 10 वर्षपछि अझै हामीभन्दा अर्को पुस्ता आइसकेपछि ओहो त्यो बेला त कोभिड कालमा त यस्तो भएको थियो रे, खै कहाँ पाइन्छ त्यस्तो भन्दाखेरिमा चाहिँ कुनै लाइब्रेरीमा गएर एकान्तवास खोजिदियो भने त त्यो त हाम्रो लागि त भाग्य हुन्छ नि, त्यस्तो लाग्छ मलाई।
यो तपाईँको किताबको नाम चाहिँ एकान्तवास भनेर जुन राख्नुभयो र यसमा चाहिँ एउटा ग्लोब विश्वको चाहिँ विश्वलाई नै एक किसिमले चाहिँ मास्क लगाएको दृश्य होइन त्यो खालको र एउटा कुनामा बसेर चाहिँ एउटा चाहिँ मानवले हेरिराखेको होइन यो दृश्य यो उतार्नु भयो नि यो किताबको जुन यो आकार हजुर यसमा पनि कति मेहनत लाग्यो यो तपाईँले सोच्नुभएको परिकल्पना अनुसारको डिजाइन बन्यो कि बनेन? यही नै हो। अब यो किताबको गुदी भित्र हामीले लेखेको पनि विश्वव्यापी रूपमा नै कोरोनाले चाहिँ कब्जामा लिएको अवधि र विश्व चाहिँ कोरोनाबाट जोगिनको लागि मास्क प्रयोग गरिरहेको छ विश्वका सबै व्यक्तिले। अनि त्यसपछि व्यक्तिहरूलाई चाहिँ हामीले कोठाभित्र थुनेका छौँ चाबी लगाएर। यहाँ हामी देख्न सक्छौँ यो तालाको बिम्ब हो यो, र ताला लगाएर ऊ कोठाभित्र बसिरहेको छ र कोरोनाले त्यहाँबाट पनि छिर्नको लागि कोसिस गरिरहेको छ। यो बिम्बको रूपमा हामीले यो परिकल्पना गऱ्यौँ र यसलाई चाहिँ डिजाइन दिनुभएको दिपेन्द्र निक जोशी, निक द डिजाइनर भनेर हामी नारायणगढमा चिन्छौँ, उहाँले चाहिँ मेहनत गरेर यो निकाल्नु भएको छ। हामीले गरेको परिकल्पना चाहिँ यहाँ झल्किएको छ। अब पाठकको दृष्टिकोण के छ त्यो त उहाँहरूकै कुरा हो। पाठक वर्गले तपाईँको अब दोस्रो कृति यही कोभिड-19सँगै रहेर नयाँ कृति पाउँछन् या अन्य खालको लेख्ने सोचमा हुनुहुन्छ? के योजना बनाइरहनु भएको छ? कोभिड सकिएको छैन अझै, छैन, हजुर। र पछिल्लो समयमा त झन् हामी यो निषेधाज्ञा लकडाउनको यो फरक रूप हामीले भोग्यौँ। अहिले फेरि अब देशव्यापी रूपमा नै निषेधाज्ञा थोरै अब यो टर्मिनेट भएको हो कि अब फेरि सामान्यतिर गएको हो कि भन्ने छ। अझै पनि कहाँ गएर यो टुङ्गिने हामीलाई कुनै पनि अनुमान लगाउन सक्ने अवस्था छैन। यो बिचमा पनि मैले डायरी लेख्ने क्रम त जारी नै राखेको छु। अब यसलाई हामीले थपेर दोस्रो संस्करणको रूपमा ल्याउने कि भन्ने सोच पनि छ। अहिले हामीले कन्फर्म घोषणा गर्ने अवस्थामा त छैनौँ। लेखन कार्य जारी नै छ। पक्कै पनि एकान्तवास दोस्रो संस्करण आयो भने थपिएर नै आउँछ र त्योभन्दा बाहेक अरू कृतिहरूको विषयमा सोच बनाइराखेको छु, तर कुनै पनि अहिले घोषणा गर्ने अवस्थामा चाहिँ पुगेको छैन। लेखरामजी, जस्तो पछिल्लो समय हेर्ने हो भने चितवनका लेखक सर्जकहरू बढेको अवस्था पनि छ। फुर्सदिलो बनिसकेपछि चितवनमा केही नयाँ सर्जकहरू पनि आएको हामी देख्न सक्छौँ। पछिल्लो समय तपाईँ एउटा युरेका पब्लिकेसनको पनि एउटा सञ्चालक पनि भएको हिसाबले चितवनको नयाँ कृतिहरू बजारमा कस्तो छ? चितवनमा त पहिला पनि नियमित रूपमा किताबहरू निस्किराखेका हुन्, तर अहिले यो 77 साल लागेपछि चाहिँ अलि धेरै लेखकहरू आउनुभएको हामीले पाएका छौँ। र बाहिरी जिल्लाले काठमाडौँले हेर्दा पनि चितवनले अलिकति फड्को मारेछ है लेखनमा भन्ने कुरा हामीले अहिले देख्न सुन्न पाएका छौँ। त्यो किन भन्दा कोभिडले मान्छेलाई घरमा राखिदियो, आफ्ना कामकाजबाट विश्राम दिएर घरमा राखिदियो र मान्छेलाई एउटा सर्जकलाई लेख्नलाई चाहिने भनेको समय हो, खाली समय, शान्त समय। अहिले त्यो समय आयो र अधिकांश मान्छेले अरू बेलामा लेख्छु भनेर फुर्सद नपाउनेले पनि यो बेला घरमै बसे, मजाले फुर्सद पाए, किताब पढे, किताब लेखे। त्यो हिसाबले चाहिँ धेरै सर्जकका किताबहरू आएका छन् र हामीले पनि यो लकडाउनको बेलामा विनोदजीको एकान्तवास सँगसँगै अरू दुईवटा गायत्री अधिकारीको निर्णय अनि मणिरत्नको कुटी निबन्ध सङ्ग्रह पनि हामीले सार्वजनिक गऱ्यौँ। अरू किताबहरू पनि हाम्रो प्रकाशनबाट आउने तयारीमा छन्। यो हिसाबले गर्दाखेरि के हुन्छ भने अहिले अरू जिल्लाका स्रष्टाहरूलाई पनि समय छ, उहाँहरू पनि लेखिरहनु भएको छ, तर चितवनका स्रष्टाहरूले पनि फुर्सद निकालेर किताब लेखिरहनु भएको छ। उहाँहरूका किताब पनि आउने तयारीमा छन् र ती किताबहरूलाई पनि हामीले प्रकाशन गरेका छौँ र लेखकहरूलाई यो समय मिलेको हुनाले अहिले उहाँहरू चाहिँ अलि अगाडि बढ्नु भएको। यो कोभिडको कारणले गर्दा मान्छेको चाहिँ मुभमेन्ट अलिक कम भएको हिसाबले हेर्दाखेरि किताब पसलमै आएर किताब खरिद गर्ने र घरमा बसेर पढ्ने जुन पठन संस्कृति छ यसमा पनि विकास भएको हो? एकदमै विकास भएको हो, तर हामीलाई चाहिँ अब म एउटा पुस्तक व्यवसायी पनि हो, व्यवसायमा त धक्का त लाग्यो नै। अब लकडाउनले बन्द छ, बन्दको बेलामा मान्छे म आफै गएर पसल खोल्न सकिनँ र मान्छे बजारसम्म आउन सक्ने वातावरण पनि भएन। नजिकमा रहनुभएका केही साथीहरूले टेलिफोनको माध्यमबाट बिहान बेलुका जुन किनमेलको समयमा
पैदल आउन सक्नेहरूलाई चाहिँ मैले केही सेवा दिन सकेँ, तर अरू हिसाबले सकिएन। र यो बेला के भयो भन्दा मान्छेलाई फुर्सद भयो। फुर्सद भएपछि उहाँहरूले पढ्न खोज्नुभयो। पढ्न खोज्दा आफूसँग भएका किताब पनि पढ्नुभयो, छिमेकमा भएका साथीभाइसँग पनि पढ्नुभयो, र जो बजार नजिक छ पैदल जान सक्नुहुन्थ्यो र बिहान बेलुका केही समय खुलेको समयमा किन्न सक्नुहुन्थ्यो, उहाँहरूले चाहिँ किनेर पनि पढ्नुभयो। यो बेलामा चाहिँ धेरैले जो ऐपछि नपढ्नेहरूले फुर्सद भएको भए त म पनि पढ्थेँ नि भन्नेहरूले चाहिँ यसपालि समय निकालेर पढ्नुभयो, किताबमा चासो राख्नुभयो, किताब किनेर मागेर भए पनि पढ्नुभयो। यसमा चाहिँ पठन संस्कृतिको विकास चाहिँ अलिकति पहिलाभन्दा चाहिँ यो बेलामा, यो कोभिडको बेलामा, यो लकडाउनको बेलामा चाहिँ अलिकति भएको हो कि जस्तो लागेको छ मलाई पनि। विनोदजी, यो तपाईँको जुन कृति एकान्तवास आएको पनि साउन 3 गते जुन लोकार्पण भइसकेपछि देशव्यापी रूपमा यहाँहरूले पुर्याउने कष्ट पनि गर्नुभयो, धेरै ठाउँमा पुगेको खबर पनि हामीले पायौँ। यो एकान्तवासमा चाहिँ ठ्याक्कै तपाईँलाई मन परेको चाहिँ कुन शीर्षकका चाहिँ घटनाहरू, कथाहरू चाहिँ तपाईँलाई मन पर्यो यहाँभित्रको आफ्नै अनुभूतिलाई तपाईँले पछि फर्केर हेर्दाखेरि? अब यो फ्याक्ट भएको कारणले त्यो बेलामा जे भयो त्यही कुरा नै हुने भयो। यो कुनै काल्पनिक घटनाहरू होइन र कल्पनाशीलतामा आधारित कुरा पनि होइन। अब ठ्याक्क मन परेको भन्दा नि अविस्मरणीय कुराहरू नै यहाँ छन् जस्तो लाग्छ। जस्तो मेरै पारिवारिक रूपमा भएका केही घटनाक्रमहरू जुन किताबको सुरुवातमा नै हामी पाउँछौँ। चैत 8 गतेबाट मैले लेखेको छु र त्यस बेला नै मैले केही कठिनाइहरू भोगेको थिएँ। हस्पिटलमा गएर मेरो म्याडम कल्पनाजीको स्वास्थ्यमा आएको समस्याको कारण हामीले केही समस्या त्यहाँ भोग्नु परेको थियो। त्यो मेरो जीवनको लागि सबैभन्दा अविस्मरणीय घटना त्यो हुनसक्छ। अर्को अब वैशाख 15 गते रिपोर्टिङको क्रममा भरतपुर 24 कोठीबाट प्रहरीको गिरफ्तारीमा परेको थिएँ। म र साथी अर्जुन अधिकारी, सञ्चारकर्मी साथी, हामी दुईजनालाई प्रहरीले चाहिँ हाम्रो सञ्चार साधन, सवारी साधन सहित नियन्त्रणमा लिएर प्रहरीको गाडीमा राखेर हामीलाई क्वारेन्टिनसम्म पुर्याएको थियो। यी घटनाक्रमहरू चाहिँ मेरो जीवनको लागि अविस्मरणीय रहन्छ र एकान्तवासको लागि पनि त्यो चाहिँ महत्त्वपूर्ण घटनाक्रमहरू चाहिँ हो जस्तो मलाई लाग्छ। जस्तो नेपालमा हेर्ने हो भने यो लकडाउन शब्द चर्चित भएको र मान्छेको मनमा चाहिँ पसेको सायद कोभिड-19 कारणले गर्दा नै हो। तर लकडाउन र जुन निषेधाज्ञा अहिले जुन जारी भएको अवस्था छ, अहिले निषेधाज्ञा पनि कैयन जिल्लाहरूमा छ। तपाईँ एक पत्रकार पनि भएको हिसाबले यो निषेधाज्ञाको विकल्प सोच्नु पर्ला या नपर्ला, के भन्नुहुन्छ, विश्लेषण के गर्नुहुन्छ? यस्तो थियो, जुन बेला हामीले लकडाउन गरेका थियौँ देशव्यापी रूपमा त्यो एकदमै अत्यावश्यक थियो र त्यसको विकल्प थिएन। के कारणले गर्दा भन्दा यो कोभिडको सङ्क्रमण भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने, व्यक्तिको सम्पर्क पनि हुन नपर्ने, अरू विभिन्न सहयोग माध्यमबाट पनि सर्न सक्ने भएको कारण व्यक्तिहरूको मुभमेन्ट अथवा व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान नदिनु नै त्यो बेला चाहिँ यो कोभिडको सङ्क्रमण रोक्ने एकमात्र माध्यम थियो। त्यसबाट हामीले लकडाउन गरेका थियौँ र त्यसले गर्दा नै यो कोभिडको ट्रान्समिसन चाहिँ कम भएको हो भन्नेमा कुनै पनि दुई मत राख्नुपर्ने छैन। तर हामीले लकडाउन गर्दै गइसकेपछि जुन रूपले हामीले तयारी गर्नुपर्ने थियो, सरकारले चाहिँ मान्छेहरूलाई जहीँको तहीँ राखिसकेपछि सङ्क्रमित कहाँ छन्, त्यसको स्रोतहरू के छ, त्यो सबै खोजी गरेर जहाँको तहीँ त्यसलाई नियन्त्रणमा लिने काम गर्नुपर्ने थियो। जुन हामीले मासमा चाहिँ एकदमै ठुलो रूपमा टेस्ट गर्ने, PCR गर्ने र जहाँ त्यसको स्रोत हो त्यहीँ नै त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेका थियौँ। त्यो गर्नुपर्ने थियो, सरकार चाहिँ त्यो कुरामा चुक्यो। र पछिल्लो क्रममा पनि एकदमै अब जस्तो यही किताब हामीले अन्त्य गर्ने बेलामा पनि असार 1 गते अन्त्य गरेका छौँ। त्यो बेलामा चाहिँ नेपालमा जम्मा 6000 सङ्क्रमित रहेछन् र असार 1 गतेकै डाटा हेर्ने हो भने 491 जना त्यो दिन देखिएको रहेछ र त्यो बेलामा सबभन्दा बढी थियो नेपालमा देखिएको 24 घण्टाको सङ्क्रमण। अहिले हामी लगभग 50,000को हाराहारीमा पुगेका छौँ। सङ्क्रमित सङ्ख्या लगभग 1000 त दिनमा नै देखिएको छ। सङ्ख्याको आधारमा हेर्ने हो भने त अहिले त झन् एकदमै बढी टाइट गर्नुपर्ने हो, तर होइन रहेछ। अब चाहिँ सधैँ यसो गरेर नहुँदो रहेछ। यसले चाहिँ विभिन्न आर्थिक रूपमा हामीलाई चाहिँ तहस नहस बनाइसक्यो, सामाजिक रूपमा हाम्रो अवस्था एकदमै खराब छ। एकजनालाई सङ्क्रमित हुँदाखेरिमा पूर्ण रूपमा सामाजिक रूपमा नै विचलन आउने अवस्था रहेछ। मानसिक रूपमा मान्छे एकदमै त्रस्त रहेछन्, डिप्रेसनमा गएका छन्। हिजो भर्खर एउटा डाटा थियो, यो आत्महत्या गर्नेहरू 20 देखि 30% बढिसके अरे, कैयौँ हजारको सङ्ख्यामा मान्छेहरू आत्महत्या गरिरहेछन्। यसले त अब यो कोभिड भन्दा नि अरू समस्या पो ठुलो ल्याउँदो रहेछ। अब हामी त यो कोभिड सँगसँगै जुधेर अगाडि बढ्नुपर्ने रहेछ
भन्ने कुरा पनि तिर पनि अब हामी लाग्नुपर्छ होला। त्यसलाई जस्तो इन्डियाले गरिसक्यो, इन्डियामा लगभग 1 लाखको हाराहारीमा दिनमा सङ्क्रमण देखिने अवस्था भइसक्यो, तैपनि उसले चाहिँ मेट्रो ट्रेन अस्तिबाट खोल्यो। त्यो किन त भन्दा अब हामी जनजीवन सँगसँगै लानुपर्ने रहेछ। योभन्दा अगाडि पनि हामीले भोगेका थियौँ, HIV एड्सको महामारी घोषणा गरे हो, इबोलाको महामारी हो। त्यसपछि हामी 100 वर्ष अगाडि जाने हो भने स्पेनिस फ्लूले 5 करोड मान्छे मारेर रहेछ, तैपनि मान्छेको सभ्यता, मान्छेको जीवन त अगाडि बढिराखेको छ त। यसको जुत्दै अगाडि बढ्नुपर्ने रहेछ। तर सुरक्षाको उपायहरू त अपनाउनु पर्यो। जस्तो मान्छे बिचको दूरीको कुरा गरेका छौँ, हामी मास्क लगाउने कुरा गरेका छौँ, केही छुने बित्तिकै साबुन पानीले हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने कुरा गरेका छौँ। त्यो सबैलाई अपनाएर अब चाहिँ हामी जनजीवन सँगसँगै लानुपर्ने रहेछ, कोभिडसँग जुत्दै जानुपर्ने रहेछ भन्नेतर्फ पनि हामीले सोच्नुपर्छ होला। लेखरामजी, यो कोभिड-19कै चर्चा परिचर्चा पनि बढी भएको छ र एकान्तवास कीर्तिको बारेमा पनि चर्चा भइरहेको छ। पछिल्लो समयमा यो मानसिक तनाव व्यक्तिहरूमा बढी देखिन थालेको छ हैन। तपाईँ एउटा पुस्तक व्यवसाय पनि भएको हिसाबले तपाईँले कस्तो सल्लाह दिनुहुन्छ मानिसहरूको फुर्सदिलो समयलाई सदुपयोग गर्नको लागि? फुर्सदमा त अब अहिलेको अवस्थामा घरमै बस्ने हो। अब पहिला यो कोरोना आउनुभन्दा अगाडि फुर्सदको समयमा नजिक टाढा घुम्न जाने, परिवारसँग जाने, एक्लै जाने, कतै जाने, घुम्न जाने नै हुन्थ्यो, सिनेमा हेर्न जाने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ त्यो छैन, त्यो ठप्प नै भयो। अहिले भनेको फुर्सदमा घरमा बस्ने, केही सृजनशील काम गर्ने, नभए खेतीबारीको काम गर्ने, त्यही नै हो। र म एउटा व्यवसायी भएको नाताले, पुस्तक व्यवसायी भएको नाताले भन्दाखेरि अहिलेको फुर्सदको समयलाई सबैभन्दा सजिलोसँग सदुपयोग गर्न मिल्ने भनेको अध्ययन हो है। अब अध्ययनको लागि आफूसँग भएका किताबहरू हुन्छन्, साथीभाइसँग भएका किताबहरू हुन्छन्, नभए बजारमा नयाँ नयाँ किताबहरू पनि आएका हुन्छन्, आफ्नो रुचिअनुसारका किताबहरू हुन्छन्। अब लकडाउन भयो, काम छैन भनेर थुप्रो घरमा बसेर चिन्ता लिनुभन्दा है, अब एक दिन त यो एउटा लयमा त फर्केला, हामीले आफ्ना कामहरूलाई निरन्तरता दिन सकौँला। त्यतिन्जेलको लागि घरमै बसिरहँदा हामीले आफ्नो दिमागलाई, हामीले आफ्नो मनस्थितिलाई एउटा लाइनमा लैजानको लागि किताब चाहिँ अत्यन्त उपयोगी हुन्छ। र किताब पनि आफ्नो रुचिअनुसारका पढ्न पाइयो, अनि आफूलाई केमा रुचि छ त्यो अनुसारका पनि किताबहरू पाइन्छन्। र किताबमा व्यस्त गराउन सकियो भने हामीले दायाँ बायाँ कुराहरू सोच्न छोडिन्छ र त्यसले चाहिँ मानसिक तनावलाई चाहिँ कम गर्छ र किताब पढेपछि ज्ञान पनि बढ्छ मान्छेलाई, हैन, चेतनाको विकास हुन्छ, के गर्न सकिन्छ, आगामी दिनमा के गर्ने भन्ने कुराको निर्णय पनि लिन सक्छ। त्यो हिसाबले चाहिँ किताब चाहिँ यो बेलाको चाहिँ अत्यन्त उपयोगी साथी हो भन्छु म। जस्तो एकान्तवास जुन लकडाउन डायरी पनि हो यो हैन, यसको माग अहिले कतिको बढिराखेको छ? तपाईँहरूले पहिलो छपाई गरेर बजारमा ल्याएको कीर्ति यो पुस्तक सकिएको अवस्था छ कि बजारीकरणमै समस्या भएर बसिरहनु परेको छ? अब यो किताब हामीले साउनको 3 गते विमोचन गऱ्यौँ, त्यो हिसाबले पनि 2 महिना पनि पुगेको छैन किताब बजारमा आएको। हामीले छापेका मध्ये आधाभन्दा बढी किताब हामीले बेचिसक्यौँ। जुन बिचमा 1 महिना जस्तो बजार सामान्य भएको थियो, त्यति बेला चाहिँ हामीले यसको बिक्री वितरण गर्न सक्यौँ। र किताब अहिलेको परिस्थितिसँग मिल्दोजुल्दो किताब पनि हो। विनोदजी चितवनको मान्छे, चितवनमा बसेर 15-16 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, उहाँका साथी सर्कल छन् र उहाँले किताब निकालिसके पछाडि, यो लकडाउनसँग सम्बन्धित एकान्तवास निकालिसके पछाडि कतिपय साथीहरूले चाहिँ त्यो किताब पढ्ने चाहना गर्नुभयो। हामीलाई टेलिफोन गरेर पसल कति बेला खोल्छ, हामी पसलमा लिन आउँछौँ, अथवा म घरमा छु, घरमै डेलिभरी हुन्छ, सक्नुहुन्छ भने ल्याइदिनुहोस् भन्नुभयो। र कुनै सङ्घ संस्थासँग आबद्ध भएका साथीहरूले चाहिँ मलाई विनोदजीको किताब अलिकति सङ्ख्यात्मक हिसाबले ल्याइदिनुहोस् न, यो म मेरो समूहका, मेरो संस्थाका साथीहरूलाई पनि पढ्न लगाउँछु, राम्रो किताब रहेछ भनेर त्यसरी माग्नुभयो। त्यो हिसाबले हामीले आधाभन्दा बढी किताब 1 महिनाको पिरियडमा आधाभन्दा बढी किताब बेच्नु भनेको अत्यन्तै ठुलो हो नेपाली किताब बजारको लागि। र हामीले यो किताब छापेर चाहिँ हाम्रो किताब थन्किएर बसेको छैन। अब थोरै छ, यो दसैँको पिरियडमा किताब राम्रो बिक्री हुन्छ, अरू किताब पनि। यो बिचमा चाहिँ हामीले छापेका किताब चाहिँ सकिन्छ भन्ने अनुमान लिएका छौँ र हामीले चितवन सँगसँगै बाहिर पनि पठाएका छौँ। काठमाडौँ पठाउनै बाँकी छ, अब 1-2 दिनमा काठमाडौँ पनि पुग्छ किताब। काठमाडौँका धेरै पाठक साथीहरूले पनि यो किताबको माग गर्नुभएको छ र हामीसँग अब किताब थोरै छ, हामीसँग थन्किएर बसेको छैन, किताबको बिक्री चाहिँ अत्यन्तै राम्रो छ। तपाईँ स्वयं आफै पनि साहित्यकार पनि हुनुहुन्छ,
यो बेलामा तपाईँले पनि कृति निकालौँ भन्ने खालको भित्री चाहना आयो कि आएन यो बेलामा? अब लामो समयदेखि म पनि लेखनमा छु, हजुर, साहित्य लेखनमा। त्यसो त पछिल्लो समय अखबारी लेखनमा अलिकति व्यस्त भएको हुनाले साहित्य लेखन अलि पातलो नै भएको छ र तत्काल किताब ल्याउने योजना त मेरो छैन। तर म किताबकै लाइनमा काम गरेको छु। म किताब लेख्नेहरूलाई चाहिँ अवसर दिइरहेको छु, जो छाप्ने कुरादेखि लिएर बजारीकरण गर्ने काममा पनि म आफू व्यस्त छु। त्यो हिसाबले म किताबकै लाइनमा दौडिरहेको छु। तर मेरो आफ्नो किताब चाहिँ अहिले यो वर्ष तयारी छैन। 78 सालमा चाहिँ मेरो एउटा किताब चाहिँ आउँछ, त्यो तपाईँहरूले आदरणीय पाठकहरूले चाहिँ त्यो मेरो एउटा कृति पनि पढ्न पाउनुहुन्छ। त्यसको तयारीमा चाहिँ म जुटिरहेको छु मेरो काम सँगसँगै। विनोदजी जस्तो यहाँ शिक्षणमा पनि हुनुहुन्छ, पत्रकारितामा पनि हुनुहुन्छ र अहिले पछिल्लो समय लेखनमा पनि व्यस्त हुनुहुन्छ। अब यो 3 धारलाई चाहिँ अब एक धारमा लैजाने कि 3 धारबाटै अगाडि बढ्ने के छ प्लान? अब शिक्षण र पत्रकारिता लेखन यो त फरक, शिक्षण त अलिकति फरक कुरा नै हो। आफ्नै धार छ, त्यसलाई अब एउटै धारमा ल्याउन आवश्यक पनि छैन, त्यो ठिकै छ, केही भएन। लेखन र पत्रकारिता भनेको चाहिँ कतिपय कुरामा मिल्छ। जस्तो पत्रकारहरू एक हिसाबले लेखक नै हो। झन् मैले यो लेखेको कुरा हेर्ने हो भने त यो त एउटा दैनिकी हो। पत्रकार एक हिसाबले दैनिकी लेखक नै हो, किनभने हामी दैनिक रिपोर्टिङ गर्छौँ र दैनिक पत्रिकामा नै काम गरेको हिसाबले, अनलाइनमा काम गरेको हिसाबले हामी दैनिक रूपमा भएका गतिविधिहरूसँग नै खेल्छौँ। जस्तो हामी सम्पादकीय लेख्छौँ, कुनै रिपोर्टिङ गर्छौँ भने त्यो दैनिकी जस्तै नै हो। दैनिकीमा चाहिँ आफ्नो धारणाहरू बढी हाल्छौँ भने पत्रकारितामा आफ्नो धारणा भन्दा पनि आम जनताको कुराहरू ल्याउँछौँ। त्यस हिसाबले पत्रकारिता र लेखन झन्डै उस्तै ट्र्याकमा हिँड्छन् मलाई जस्तो लाग्छ। अलिकति पत्रकारिताको आफ्नै एउटा शैली हुन्छ भने लेखनको आफ्नै शैली हुन्छ। त्यहाँ म बढी प्रेरित, त्यहाँ म बढी देखिन पाउँछु। पत्रकारितामा हामी आम रूपमा जनताको भाषा बोल्छौँ, त्यो मात्रै फरक हो, होइन भने हाम्रो गन्तव्य भनेको एउटै नै हो। अब शिक्षणलाई पत्रकारितासँग जोड्ने कि नजोड्ने भन्दा, त्यो म शिक्षक हुँदाखेरि म एउटा शिक्षक मात्र हुँ, पत्रकारितामा आउँदाखेरि म फेरि पत्रकार हुँ। यो फरक धार हो। यसलाई चाहिँ अहिलेसम्म संयोजन गरेर लगिरहेको छु र निरन्तर जान्छ पनि। जस्तो एकान्तवासमा यहाँले कविता पनि छिराउनु भएको छ, त्यो कविता सम्भव छ भने सुनाउ न। यो कविता मैले लेखेँ, वाचन शैली चाहिँ लेखरामजीको निकै राम्रो छ र म उहाँलाई नै आग्रह गर्छु यो वाचन गर्नको लागि। 3वटा कविता छन् यसमा। हजुर, र लेखरामजीले नै छानेर एउटा वाचन गरिदिनु होला। विनोदजीले यो किताब लेख्दै गर्दा कविता पनि फुरेख है भन्नुभयो र उहाँको कविता पढेँ मैले त्यति बेला पाण्डुलिपिकै रूपमा। र यो कवितालाई किताबमा राख्ने कि नराख्ने कुरा पनि हामीले सल्लाह गरेका थियौँ र अहिलेको परिस्थितिसँग मिल्दोजुल्दो थियो कविता पनि छ। दैनिकीभित्र चाहिँ कविता छिराउन मिल्थ्यो कि मिल्दैन भन्ने खालको एक खालको तपाईँहरूमा बहस चल्यो। हामी छलफल गऱ्यौँ र अहिलेको सन्दर्भसँग लेखिएको कुरा, कविता राखियो भने, यो कृतिमा कविता राखियो भने कृतिको अझै गरिमा बढ्छ, अझै महत्त्व बढ्छ भन्ने हिसाबले हामीले अब यो कविता राख्ने निष्कर्ष निकाल्यौँ र यसमा 3वटा कविता समेटेका छौँ। र अलिकति जोडेँ उहाँले खोज्दै गर्दाखेरिमा, यो कविता फेरि असान्दर्भिक पनि लाग्दैन, किनभने हामी कोभिड भोगिरहेका थियौँ र कोभिडसँग सम्बन्धित रहेर मेरो मनोभावना मैले व्यक्त गरेँ। जुन दिनमा लेखेको थिएँ त्यही दिनकै सन्दर्भमा त्यो कविता चाहिँ ती परिवेशहरूलाई जोडेर मैले राखेको कारण असान्दर्भिक पनि त्यति लाग्दैन जस्तो मलाई लाग्छ। मैले यति बेला कमरेड रुकुम त बिउजिएकै रहेनछ कविता पढ्दैछु। यसको थोरै रचना गर्भ दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई रचना गर्भ सुनाएर कविता प्रस्तुत गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ। विनोदजीले थोरै यो कविताको कमरेड रुकुम त बिउजिएकै रहेनछ शीर्षकको रचना गर्भ भनिदिनुहुन्छ। शीर्षकले नै लगभग कुरो आइसक्यो होला। कमरेड रुकुम त बिउजिएकै रहेनछ भनेपछि एकातिर कमरेडलाई भनिएको छ र अर्कोतिर रुकुमका सन्दर्भहरू त्यहाँ आउनुपर्छ शीर्षक अनुसार। रुकुममा चाहिँ एउटा घटना घटेको थियो, त्यो बेलामा लकडाउनकै बिचमा एउटा घटना चाहिँ भएको थियो।
त्यो घटना केसँग सम्बन्धित थियो भन्दा जातीय विभेदका आधारमा कुनै एउटा सम्बन्ध जोड्ने क्रममा त्यहाँनिर आएका विभिन्न अवरोधहरूले गर्दाखेरिमा चाहिँ सामूहिक रूपमा मान्छेहरूको हत्या भएको घटना थियो र त्यसले चाहिँ देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा बहस सिर्जना गरेको थियो। अहिलेको परिवेशमा यो जुन रूपमा जातीय रूपमा गर्ने विभेदहरूलाई चाहिँ कसरी अन्त्य गर्ने र त्यो घटना के भएको हो भन्ने विषयमा चाहिँ अनेक किसिमका टिका टिप्पणीहरू र घटनाका कुराहरू पनि बाहिर आइरहेको थियो। त्यो बेलाको घटनाहरूलाई समेटेर मैले आफूले देखेको र मलाई लागेका कुराहरू मैले त्यहाँ राखेको छु भने त्यो घटनासँग सम्बन्धित रहेर एउटा कविता पनि त्यो बेलामा मैले रचना गरेको थिएँ। त्यही कविता हो। त्यही हरफ सुनौ। कमरेड, तपाईलाई थाहा छ रुकुम कहाँ पर्छ? रुकुमले आज के गर्यो थाहा छ? तपाईलाई किन थाहा नहुनु? अस्ति भर्खर चुनाव लडेको, माला लाएको, भाषण गरेको सबै त्यही त हो। अझै अलि अस्ति वर्गीय र जातीय विभेद अन्त्यको ज्वाला दन्काउने त्यही रुकुम त हो नि। शोषक सामन्त विरुद्ध पड्किएको बन्दुक काँध थाप्ने त्यही रुकुम त हो। बारुदको गन्ध सुँघ्दै उगाट लाग्दो डल्ला फोड्ने त्यही रुकुम त हो। त्यही रुकुमको सातु खाएर युद्ध जितिएको हो अनि नचिन्ने कुरा हुन्छ रुकुमलाई? रुकुमको सातुको बल धेरै रहेछ। कमरेडहरूले राजा फाले, गणतन्त्र ल्याए, धर्म निरपेक्षता ल्याए, सङ्घीयता ल्याए, बोल्न नसक्नेलाई बोल्ने बनाए, के गरे। सबभन्दा ठुलो त जातीय विभेद फाले, संविधानमै लेखे, कानुन नै निर्माण गरे। त्योभन्दा नि ठुलो त कमरेडहरूले सरकार चलाए, सत्तामा हालिमुहाली गरे। त्यही भएर त कमरेडहरू मस्त छन् नि, आफ्नो सफलतामा गर्व गर्छन् नि। तर कमरेड, तपाईले जहाँबाट गोल्ड स्टार बजार्न सुरु गर्नुभयो, जहाँको काँधमा AK-47 अड्याउनु भयो, जहाँको सातु खानुभयो, त्यो रुकुम त बिउजेकै रहेनछ। तपाईले बिउजाएकै रहेनछ। तिनले तपाईको कट्टु खोलेर कुरी गर्दैछ। के रुकुम ठुलो भएको हो? के रुकुमले कमरेडलाई नटेरेको हो? कमरेडलाई नगनेको हो? रुकुमले संविधान पढेको छैन? कानुन थाहा छैन? कमरेड बोल्नुस् त एकचोटि। रुकुमले कमरेडलाई हेपेकै हो? विनोदजी, जस्तो तपाईँले यो किताबको यो कृतिको लोकार्पण गरिसकेपछि भन्नुहुन्थ्यो म भावनामा बगेर अथवा मैले चाहिँ यो किताबमा साहित्य छिराएको छैन, होइन, म धेरै गहिरेर लेखेको छैन भन्नुहुन्थ्यो। तर यो कविताले त तपाईँको भनाइलाई खण्डन गर्यो। यस्तो छ, अब यो कविताको रूपमा आए पनि अरू कुनै कल्पनाशीलतामा कोही सुन्दर युवतीलाई प्रशंसा गरेर अथवा माया प्रेमको गहिराइमा डुबेर मैले त्यसलाई लेखेको छैन। यो यथार्थवादी हिसाबले यसलाई प्रस्तुत गरेको छु। जुन घटना त्यो बेलामा भएको थियो र त्यसकै सेरोफेरोमा रहेर एउटा बिम्बहरूको प्रयोग गरेर मैले लेखेको कारणले गर्दा यसलाई पनि फ्याक्टमा आधारित नै, यथार्थवादी नै भन्ने हिसाबले चाहिँ मैले त्यो दाबी गरेको हो। हामी कालिका विशेषको अन्तिममा छौँ। अन्तिममा यो एकान्तवास कस्ता पाठक वर्गको लागि उपयुक्त हुन्छ? एक हिसाबले भन्दा सबैको लागि उपयोगी नै हुन्छ। जसले किताब पढ्न चाहन्छ र इतिहासलाई बिर्सन खोज्दैन, इतिहास सम्झनुपर्छ भन्ने जसले ठान्नुहुन्छ उहाँको लागि यो उपयोगी छ। अहिलेको पुस्ताको लागि थोरै फ्ल्यासब्याकको लागि जानको लागि उपयोगी छ भने आगामी पुस्ताको लागि एउटा खोजको लागि, एउटा पुराना कुराहरूको स्मृति गर्नको लागि, भोलि अझै लेखरामजीले त कति ठाउँमा भन्नुहुन्छ भोलिको लागि अध्ययनको पाठ्यक्रममै जान सक्ने पनि भन्नुहुन्छ। त्यो जान्छ जाँदैन मलाई थाहा छैन। तर यो यति दाबी म गर्न सक्छु कि हामीले कहीँ बुक ऱ्याकमा राखिरहँदा, हामीले लाइब्रेरीमा राखिरहँदाखेरिमा चाहिँ वर्षौँ वर्षपछि पनि यो खोलेर हेर्दाखेरिमा सम्झनको लागि चाहिँ एकदमै योग्य हुनसक्छ। जस्तो हामी स्पेनिस फ्लूको कुरा गर्छौँ, प्लेगले यति मान्छे मार्यो अरे भन्ने कुरा गर्छौँ, तर तिनीहरूलाई चाहिँ लिपिबद्ध गरेर राखेको धेरै किताबहरू हामी पाउँदैनौँ।
आज पनि हामी गुगल गरेर हेऱ्यौँ भने धेरै त्यो बेलाको सन्दर्भहरू त्यति धेरै पाउँदैनौँ। अरू कुरा किन गर्नु परेर हामी अस्ति भर्खरै हामीले भोगेको भूकम्प 72 सालको भूकम्पले कस्तो अवस्था ल्याएको थियो। हामी घर बाहिर सुत्थ्यौँ, सडकमा सुत्थ्यौँ, हामी क्याम्पसहरूमा झोल लगाएर टनक्क मान्छे सुतेको हामीले देखेका हौँ। तर त्यसलाई चाहिँ हामीले किताबमा लेखेका छैनौँ। धेरैले जनआन्दोलन हामीले भोग्यौँ, ती कुराहरू धेरै सन्दर्भहरू किताबमा आएका छैनन्। त्यो भइदियो भने त अहिले पढ्न हामीलाई मजा लाग्थ्यो भने यो कोभिड भने त हामीले हाम्रो जीवनकालमा हामीले जुन पुस्ता अहिले बाँचिरहेका छौँ हामीले भोगेको जिन्दगीको सबैभन्दा कालो अवधि हो। यसलाई त कसैले न कसैले सङ्ग्रह गर्नै पर्थ्यो भन्ने मलाई लाग्छ र त्यो मैले गरेको हुँ। यो जोसुकैले पनि पढ्न सक्छ र अझै फ्याक्टमा आधारित किताबहरू पढ्नको लागि, गैर आख्यान पढ्नको लागि चाहिँ रुचि राख्नुहुने, इतिहासलाई पढ्नको लागि रुचि राख्ने हुने मान्छेहरूको लागि चाहिँ यो योग्य हुन्छ जस्तो मलाई लाग्छ। लेखरामजी, यो एकान्तवासको प्रकाशक हुनुभयो, युरेका पब्लिकेसन मार्फत यहाँले प्रकाशनमा ल्याउनु भयो, कतिको सन्तुष्ट हुनुहुन्छ? युरेका पब्लिकेसन्स नयाँ प्रकाशन हो, नयाँ प्रकाशन गृह हो। हामीले अहिलेसम्म 2 वर्षको पिरियडमा 20वटा भन्दा थोरै बढी मात्रै किताबहरू प्रकाशन गरेका छौँ र हामीले अहिलेसम्म छापेका किताबहरूमा सबैभन्दा महत्त्वपूर्ण किताब नै एकान्तवास हो भन्छु। किनकि विनोदजीले अघि भनिसक्नुभयो, एकान्तवास एउटा दस्तावेज हो जो हामी कोभिडसँग सम्बन्धित यो किताब हो र यसमा कतिपय कुराहरू समेटिए होलान्, कतिपय कुराहरू समेट्न बाँकी होलान्, किनकि लकडाउन सकिएको छैन, निषेधाज्ञा सकिएको छैन, भाइरस नै कहिलेसम्म रहन्छ, यसले कहिलेसम्म हामीलाई दुःख दिन्छ, त्यो कुराहरू पनि अझै अन्यलग्रस्त अवस्थामा छ। त्यो हिसाबले यो किताबलाई चाहिँ हामीले अहिले जुन रूपमा छ, अब यो त हाम्रो सकिन्छ नै, यो 10वीसम्ममा यो किताब सकिन्छ र यसको दोस्रो संस्करणको रूपमा हामीले विनोदजीले अरू भोगेका थप कुराहरू, राष्ट्रले भोगेका थप कुराहरू, विश्व जगतले भोगेका कुराहरूलाई थपेर किताबलाई अझै खँदिलो, अझै दरिलो बनाउने हामीले त्यो तयारीमा छौँ र भोलिका दिनमा यो किताब आज हामीले भोगेका कुराहरू त यसमा छन्, हामीले पढ्दै गर्दा यो किताब हामीलाई सामान्य लाग्न सक्छ, तर हाम्रा छोरानातिको पुस्ताको लागि चाहिँ यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहन सक्छ। उनीहरूले पढ्ने क्रममा, आफ्नो स्कुलको पाठ्यक्रममा यो किताब उपयोगी हुन्छ। म अहिले दावाका साथ भन्छु, यो भित्र समेटिएका विषयवस्तुहरूले स्कुलको पाठ्यक्रममा यो किताब उपयोगी हुन्छ र सन्दर्भ पुस्तकको रूपमा हरेक विद्यालयले यो किताब लगाउन सक्ने किताबको रूपमा चाहिँ हामीले बनाउनेछौँ र हामीले छापेका किताबहरूमा यो राम्रो किताब छाप्यौँ भनेर युरेका पब्लिकेसन चाहिँ ढुक्क छ। कालिका विशेषको यो छलफलमा सहभागी भइदिनु भयो, यहाँहरू दुवैजनाप्रति आभारी छु। धेरै धेरै धन्यवाद। हामी पनि आएर चाहिँ अब हामीले गरेको केही कामहरू थप पाठकमाझ, यहाँहरूको दर्शकमाझ हामीले पुर्याउन पायौँ, त्यसको लागि धेरै धेरै आभारी छौँ। फेरि पनि आग्रह गर्दछौँ, जसले यो किताब पढिसक्नु भएको छ प्रतिक्रिया दिनुहोला। राम्रा कुरा भन्दा पनि बिराएका कुराहरू यसमा चाहिँ अझै यो कुरा भएको भए राम्रो हुन्थ्यो है भन्ने सुझावका कुराहरू दिनको लागि म सबै दर्शकहरूलाई म आग्रह गर्दछु। राम्रो कुरा त सबैले त्यो थाहा पाइहाल्छ, सजिलै थाहा पाउँछ। छुटेका कुराहरू, बिग्रिएका कुराहरू हामीले थाहा नपाउन पनि सक्छौँ। त्यो यहाँहरूले भनिदिनु भयो भने चाहिँ हामी आगामी दिनमा चाहिँ सुध्रेर आउन सक्छौँ। अझ दोस्रो संस्करणको कुरो पनि गरिरहेका छौँ, त्यसमा अझै हामीले सुधारेर आउनेछौँ। सबै दर्शकलाई यो आग्रह गर्दै तपाईँले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन कालिका एचडीमा आएर हामीले प्रकाशन गरेको, विनोदजीले लेख्नुभएको र युरेका पब्लिकेसनले प्रकाशन गरेको एकान्तवासका सन्दर्भमा रहेर कुराकानी गर्ने जुन चाँजो पाँचो मिलाइदिनु भयो, हामीलाई अत्यन्तै खुसी लागेको छ। र म अन्तिममा के अनुरोध गर्छु भने आदरणीय दर्शक वृन्दहरूलाई, यो किताब हजुरहरूको घरमा रहनुपर्ने किताब हो। तपाईँले पढ्नको लागि, तपाईँका छोराछोरीले पढ्नको लागि अत्यन्तै उपयोगी किताब छ। घरमा राखेर यो सधैँ पढ्न सकिन्छ, यो कहिले पनि पुरानो हुँदैन। यो जति पुरानो भयो यसको महत्त्व त्यति नै बढ्दै जान्छ। तपाईँका छोराछोरीलाई, अहिले साना छन् बाबु नानीहरू, अहिले कोरोना कोभिड भनेर जुन उनीहरूले सुनेका मात्र छन्, अहिले घरमै बसेर त्यो अलिकति भोगेका छन्, एउटा दुखाइ भोगेका छन्, उनीहरू ठुलो हुँदै गएपछि यसको महत्त्व अझ हुन्छ र त्यो महत्त्व, त्यो कुराहरू यो किताबमा लेखिएको छ। छोराछोरीलाई अत्यन्तै काम लाग्छ र तपाईँहरूले एक प्रति किताब आफ्नो घरमा राख्नुहोस्। यो तपाईँको चितवनको बजारका सबै पुस्तक पसलहरूमा पाइन्छ। नपाएको खण्डमा ल्याइदिनुहोस् भन्नुहोस्, विनोद बाबु रिजालको एकान्तवास ल्याइदिनुहोस् भन्नुभयो भने उहाँहरूले सजिलै
ल्याएर दिन सक्नुहुन्छ र यो किताब पढेर प्रतिक्रिया पनि दिनुहोला हामीलाई र तपाईँहरू पनि यस्तै किताब लेख्दै हुनुहुन्छ भने हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ हामीसँग सम्पर्क गर्नुहोला युरेका पब्लिकेसनसँग सम्पूर्ण किताबसँग भन्छु र हामीलाई हेरेर साथ दिनुभएकोमा र हामीलाई यो बोल्ने अवसर दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। कालिका विशेषको यो आजको विशेष श्रृङ्खलामा पत्रकार तथा लेखक विनोद बाबु रिजाल उहाँले लकडाउनको सेरोफेरोमा एकान्तवास लेख्नु भएको छ र त्यो अहिले बजारमा पनि आएको छ यो कृति र यो कृतिको प्रकाशक प्रबन्ध युरेका पब्लिकेसनका प्रबन्ध निर्देशक तथा सम्पूर्ण किताबका सञ्चालक लेखराम सापकोटासँग रहेर कालिका विशेषमा आज हामी विशेष चर्चा गऱ्यौँ। कला र सिर्जना यो कोभिड-19 को महामारी फैलिए पनि कला र सिर्जना कहिल्यै मर्दैन। कार्यक्रम यो कालिका विशेषबाट विप्लव काफले बिदा हुन्छु। नमस्कार।